नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदमा विश्वासको मत नपाएसँगै प्रधानमन्त्री ओली स्वतः पदमुक्त। प्रस्तावको पक्षमा 93 र विपक्षमा 124 मत पर्यो। नयाँ सरकार गठन प्रक्रिया प्रारम्भ गर्न राष्ट्रपतिलाई विपक्षीको आग्रह। लामो समयपछि आम्ने सामने भएका ओली र प्रचण्ड बीच संसदमै चल्यो जुहारी। प्रधानमन्त्रीले व्यापारिक घरानालाई पोस्न नेपाली जनताको जीवन दाउमा लगाएको कांग्रेस सभापतिको आरोप। माधव नेपाल समूहले संसद बैठक बहिष्कार गरेपछि प्रधानमन्त्री ओलीले पाएनन् आफ्नै पार्टीका सांसदको मत। एमाले फुटेमा नेपाल समूहलाई साथ दिने वामदेव गौतमको घोषणा। निषेधाज्ञाका बावजुद नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या आक्रामक रूपमा बढ्यो। एकै दिन 139 जनाको मृत्यु, 9271 संक्रमित थपिए। र फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगमा भोलिबाट प्ले अफका खेलहरू सुरु हुँदै फाइनलमा पुग्ने 4 टिमका प्रशिक्षक र कप्तानको लक्ष्य। अब समाचार विस्तारमा। संसदबाट विश्वासको मत नपाएसँगै प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त हुनुभएको छ। विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वतः पदमुक्त हुनुभएको हो। प्रस्तावको पक्षमा 93 मत परेको छ भने विपक्षमा 124 मत परेको छ। 15 जना तटस्थ रहे प्रधानमन्त्री पदमा कायम रहन ओलीले 136 मत पाउनुपर्ने थियो। भएको उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। संसदको सबैभन्दा ठूलो दल एमालेका 121 सांसद छन्। तर एमालेको माधव कुमार नेपाल पक्षका सांसदहरू बैठकमा उपस्थित नै भएनन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बाबुराम भट्टराई उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिए भने जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्षका सांसदहरू भने तटस्थ बसेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली संसदमा विश्वासको मत पाउन असफल भएपछि विपक्षी 3 दलका नेताले नयाँ सरकार गठन प्रक्रिया प्रारम्भ गर्न राष्ट्रपतिलाई आह्वान गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो आह्वान गरेका हुन्। संविधानको धारा 76 को उपधारा 2(1) बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदको विशेष अधिवेशन मार्फत विश्वासको मत लिए, तर आफ्नै पार्टीको माधव पक्षबाट धोका खाएका ओलीले संसदमा अल्पमतको सामना गर्नु पर्यो। तथापि प्रधानमन्त्रीमा ओलीले नै निरन्तरता पाउने थुप्रै आधार देखिएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्ने प्रयोजनका लागि बोलाएको संसदको विशेष अधिवेशनमा सत्तारूढ एमालेकै माधव नेपाल समूह उपस्थित नभएपछि प्रधानमन्त्री ओली स्वतः अल्पमतमा थिए। 121 सांसद रहेको एमालेमा माधव पक्षका 35 सांसद अनुपस्थित रहे, जसले ओलीको पक्षमा बहुमत त पुगेन नै, विपक्षीले बनाउने सरकार पनि हाललाई टरेको छ। संविधानको धारा 100 को उपधारा 1 बमोजिम प्रधानमन्त्री ओलीले विश्वासको मत माग्ने निर्णय गरेपछि नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको थियो। त्यसैता अल्पमतमा रहेका प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिन 136 सांसद चाहिन्थ्यो, तर सोमबारको मतदानमा ओली अल्पमतमा परे। प्रधानमन्त्रीमा ओलीले विश्वासको मत नपाए पनि उनले नै निरन्तरता पाउने केही आधारहरू बनेछन्। संसदमा कुनै पनि दलको एकल बहुमत नभएकाले धारा 76(1) अनुसारको सरकार बन्ने सम्भावना छैन। त्यसैले अब राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार बनाउन दलहरूलाई आह्वान गर्नुपर्नेछ, जसमा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस र माओवादी केन्द्रले सोमबारको विशेष अधिवेशनमै सरकार बनाउने दाबी गरेका छन्। यसले नयाँ सरकार बन्न सक्ने सम्भावनाको आकलन पनि गरिएको छ। माननीय प्रधानमन्त्रीले विश्वास मत प्राप्त गर्न नसक्ने अवस्था छ, तसर्थ नेपालको संविधानको धारा 76(2) बमोजिम अर्को सरकार गठन गर्न प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने नेपाली कांग्रेसको धारणा छ। बहुमत पुर्याउन सके 2 मध्ये कुनै दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ, तर यसका लागि 61 सांसद रहेको कांग्रेस र 49 सांसद रहेको माओवादी केन्द्रको मात्रै बहुमत पुग्दैन। 32 सांसद रहेको जसपाले पनि साथ दिनुपर्छ, तर जसपाको एक धार विपक्षीले बनाउने नयाँ सरकारको पक्षमा छैन। ओलीलाई पनि विश्वासको मत नदिएको महन्त ठाकुर पक्षले नयाँ सरकारमा पनि आफ्नो साथ नहुने दाबी गरेको छ। यो प्रस्तावको पक्षमा पनि छैन, त्यस्तै यो प्रस्तावको विपक्षमा पनि म छैन, किनकि हामीहरू आफूलाई पनि राजनीतिक दृष्टिले लोकतन्त्र आइसकेपछि पनि पीडित अवस्थामा छौँ। हाम्रा साथीहरू जेलमा छन्, हाम्रा सांसद जेलमा छन्। रेशम चौधरीलाई त हामी यहाँ हेर्न चाहन्छौँ। त्यसैले यो व्यवस्था अनुसार पनि नयाँ सरकार गठनको सम्भावना हाललाई छैन। यदि एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिएको भए प्रतिनिधि सभामा सांसद संख्या कम हुन्थ्यो र कांग्रेस, माओवादी केन्द्र र जसपाको बाबुराम उपेन्द्र पक्षको मतका आधारमा बहुमतको सरकार गठन हुन सक्थ्यो। तर नेपाल समूहका सांसदहरूको राजीनामा रोकिएसँगै धारा 76(2) अनुसार बहुमतको सरकार गठनको सम्भावना टरेको हो, जसकारण पनि विपक्षी गठबन्धनले प्रधानमन्त्री ओलीलाई सहज तरिकाले राजीनामा दिएर सरकार गठनको मार्ग प्रशस्त गर्न आग्रह गरिरहेको छ। प्रतिपक्षी दलको नेताको हैसियतले मान्य शेरबहादुर देउबाजीले 76(2) को सरकार बन्ने सम्भावना यही सदनभित्रबाट छ र त्यो खोजिन्छ भन्न खोज्नु भएको छ। म त्यसलाई समर्थन गर्न चाहन्छु। यही भित्र सम्भव छ, अरू बुडुङ्गो नसोचौं। यो देशलाई संविधानको हुर्मत लिने काम हामी कसैले पनि नगरौं। सहज ढंगले लोकतान्त्रिक प्रक्रियाद्वारा हामी अगाडि जाउँ र त्यसको सुरुवात संविधानको धारा 76(3) अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन नसके वा यसरी बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यसैले संसदको सबैभन्दा ठूलो दल एमालेको संसदीय दलको नेता केपी शर्मा ओली नै भएकाले धारा 76(3) अनुसार उनी फेरि प्रधानमन्त्री हुनेछन्। यसरी प्रधानमन्त्री भएमा ओलीले फेरि 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्नेछ। फेरि पनि ओलीले विश्वासको मत नपाउने अवस्था हुन सक्छ, तर विपक्षीहरूसँग पनि बहुमत नपुग्ने अवस्था कायमै रहने भएकाले ओलीकै नेतृत्वमा देश चुनावमा जान सक्ने अवस्थाको आकलन अहिले नै गर्दा
फरक पर्दैन। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विश्वास गुमाएसँगै पदमुक्त भएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा ओलीले पेश गरेको विश्वासको प्रस्ताव संसदमा अस्वीकृत भएको हो। एक रिपोर्ट। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाएको संसदको विशेष अधिवेशनमा भोट कसलाई हाल्ने भन्ने विषयबाटै नेताहरूको सवाल जवाब सुरु भयो। लामो समयपछि आम्ने सामने भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सदनबाट विश्वासको मत माग्ने नैतिक अधिकार तपाईलाई छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरे। म प्रधानमन्त्रीजीलाई एकचोटि अलिक गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु। कहीँ यहाँ पनि तपाईँले जसरी सदनलाई गलत ढङ्गले असंवैधानिक अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढङ्गले विघटन गर्नुभएको थियो, त्यही रणनीति अन्तर्गत तपाईँले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ, मेरो दिमागमा पनि छ। आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजीले सबैले मलाई भोट हाल्नुहोस् भन्नुभयो। म चाहिँ प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौँ, नयाँ इतिहास बन्छ। मैले विश्वासको मत लिन्छु भनेपछि त्यसपछि फिर्ता लिनु हो। हामीले समर्थन फिर्ता लिउँ भन्नुभयो। नदिएको चिज फिर्ता लिनु हो भने तपाईँले अतिरिक्त मबाट केही लिनुभयो। फिर्तै मलाई त दिएकै रहन्छ त, मबाट त केही त लिनुभयो। तपाईँले के लिएँ भन्नुभयो नि, अस्ति फिर्ता लिएँ भन्नुभयो नि, त्यो के फिर्ता लानुभयो? समर्थन दिएकै थिएन भने त मसँग अतिरिक्त लानुभयो। म अलिकति अल्प लिएँ त्यहाँ, अस्ति के फिर्ता लानुभएको? प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्ने मनसायका साथ विश्वासको मत लिन खोजेको दाहालले आशंका व्यक्त गरे। ओलीले संसदको विश्वास आफूमाथि नभए मार्ग प्रशस्त गरिदिने बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देश र जनताका हितमा काम गर्न प्रधानमन्त्रीलाई कसले कहिले कहाँ रोक्यो भनेर प्रश्न गरे। देश र जनताको हितमा काम गर्न उहाँलाई कसले कहिले कहाँ रोक्यो? हामीले प्रतिपक्षका रूपमा हमेशा रचनात्मक र सहयोगी भूमिका निर्वाह गऱ्यौँ। त्यसलाई हामी आलोचित पनि भयौँ। आफू कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अनि अरूमाथि दोष थोपर्ने। कसले सरकारलाई काम गर्न दिएन भनेर अघि प्रश्न पनि गर्नुभयो। कसले सरकारलाई काम गर्न दिएन? मैले नाम लिनु बान्छनी हुँदैन। कसले दिएन? देशले देखाएको छ कसले काम गर्न दिएन सरकारलाई भनेर। देशले देखाएको छ, जनताले देखाएको छ। तर मैले किन भन्नु पर्यो? आफू कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अनि अरूका माथि दोष र गुनासा थुपारेर जिम्मेवारीबाट भाग्न पाउनुहुन्न भन्दै देउवाले नयाँ सरकारका लागि दाबी गरे। संसदमा सरकार फेरबदलदेखि विश्वासको मत माग्ने प्रधानमन्त्रीको निर्णयसम्म आइपुग्दा एकमत हुनबाट चुकेको जसपाका दुई अध्यक्ष भने दुई मुख बोले। यो प्रस्तावको पक्षमा पनि छैन, त्यस्तै यो प्रस्तावको विपक्षमा पनि म छैन। किनकि हामीहरू आफूलाई पनि राजनीतिक दृष्टिले लोकतन्त्र आइसकेपछि पनि पीडित अवस्थामा छौँ। यो आवश्यकतै छैन, यसलाई जति चाह्यो हटाइदिउँ भन्नुभएकै संसदमा यहाँ आज विश्वासको मत माग्नु भएको छ। जुन संसदमाथि यहाँको खुद विश्वास छैन त्यो संसदमा यहाँले विश्वासको मत आएको छ। कसरी गर्नुहुन्छ? कसरी मत दिने? जसपाका अध्यक्ष महन्त ठाकुर पक्ष तटस्थ रह्यो भने अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष भने विपक्षमा मत दियो। जनमोर्चाकी सांसद दुर्गा पौडेलले प्रधानमन्त्री ओलीले संसद विघटन गर्न विश्वासको मत लिन खोजेको हो भन्दै प्रश्न गरिन्। प्रधानमन्त्रीजीलाई यो प्रश्नको जवाफ माग्न चाहन्छु। यो जनताको प्रश्न हो कि वास्तवमै यो अन्तिम सदन हो कि अगाडि जान्छ? संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ। ए बाबु मत दिनुहोस् न, कसरी विघटन हुन्छ? आफै मत नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने अनि अर्कालाई अब्जस लाउने।
अनि भिरका ठाउँ गएर उँधोतिर हाम फाल्ने अनि गुरुत्वाकर्षणलाई दोष लाउने। विश्वासको मत माग्न प्रधानमन्त्री ओलीले आह्वान गरेको संसदको विशेष अधिवेशनमा प्रधानमन्त्री र नेताहरू बीच सवाल जवाब सकिएपछि भएको मतदानको नतिजा सभामुख अग्निप्रसाद सापकोटाले सुनाए, जसमा प्रधानमन्त्रीलाई विश्वास छ भन्ने पक्षमा 93 मत खस्यो भने प्रधानमन्त्रीलाई विश्वास छैन भन्ने पक्षमा 124 सांसदले मत दिए। 15 सांसद तटस्थ बसे भने एमाले माधव पक्षका 28 सांसद बैठकमै उपस्थित भएनन्। यो सँगै प्रधानमन्त्री ओली पदमुक्त भएका छन् भने सरकार काम चलाउमा परिणत भएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। सरकारको काम लिएर विपक्षी दलहरूले चर्को आलोचना गरेका छन्। सोमबार संसदको विशेष अधिवेशनमा बोल्दै नेताहरूले ओलीको 3 वर्षीय कार्यकाल पूर्ण रूपमा असफल भएको आरोप लगाए। समयमा नै कोरोना नियन्त्रण र रोकथामका उपाय अपनाउन पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकार सचेत एवं गम्भीर नभएकाले नागरिकले ज्यान गुमाउन परिरहेका उनीहरूको दाबी थियो। एक रिपोर्ट। विश्वासको मत माग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमाथि संसदमा सोमबार भएको छलफलमा भाग लिँदै विपक्षी दलका नेताहरूले सरकारको कामलाई लिएर चर्को आलोचना गरे। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको 3 वर्षीय कार्यकाल पूर्ण रूपमा असफल भएको बताए। आफूहरूले प्रतिपक्षका रूपमा पटक पटक रचनात्मक र सहयोगी भूमिका निर्वाह गरेको, तर प्रधानमन्त्रीले अरूमाथि दोष थुपारेर भाग्न खोजेको उनको भनाइ छ। सरकारले कोरोना नियन्त्रण र रोकथामका लागि बेलैमा कदम नचाल्दा नागरिकहरू अक्सिजन र बेड अभावमा मृत्युवरण गरिरहेको भन्दै उनले जनताको जीवन रक्षा गर्नुपर्ने सरकार स्वयं खोप भ्रष्टाचारमा संलग्न हुनुले यो सरकारको अनैतिक चरित्र उदाङ्गो पारेको बताए। 1 वर्ष पहिले कोरोनाको पहिलो लहर सुरु हुँदा सरकारले आयात गरेका स्वास्थ्य सामग्री, पीपीई, कोरोना परीक्षणका सामग्री, मास्क, सेनिटाइजर र अत्यावश्यक औषधिमा भ्रष्टाचार भएको र अहिले खोपमा भ्रष्टाचार भएको भन्दै उनले यो भन्दा निर्लज्जता के हुन सक्दछ भन्दै प्रश्न गरे। पहिले कोभिड-19 को पहिलो लहर सुरु हुँदा सरकारले आयात गरेको स्वास्थ्य सामग्री, पीपीई, कोभिड-19 को परीक्षणको सामग्री, मास्क, सेनिटाइजर, अत्यावश्यक औषधिमा भ्रष्टाचार भयो, अनि खोपमा भ्रष्टाचार भएको छ। यो भन्दा निर्लज्जता के हुन सक्दछ? त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीकै कारण कोरोना भाइरसको दोस्रो लहर फैलिएको आरोप लगाए। कोरोनाको लहरकै समयमा ठुल्ठुला सभा गर्ने, रथ निकाल्ने जस्ता कार्य गरेका कारण कोभिड बढेको उनको भनाइ थियो। कोरोना नियन्त्रणका लागि आफूले 1.5 वर्ष अगाडिबाट नै सर्वदलीय संयन्त्र बनाउन आग्रह गरिरहे पनि अहिलेसम्म कुनै पहल नभएको उनको आरोप थियो। तपाईले भनिराख्नु भएको छ, प्रधानमन्त्रीजी धेरै कुरा भनिराख्नुहुन्छ। हरेक पटक यति झोलुङ्गे पुल, यतिवटा पुल, यति किलोमिटर बाटो, यति चाहिँ स्वास्थ्य सामग्री, यति डिजिटलाइजेसन, यति चाहिँ गरे भन्नुहुन्छ, तर फिल्डमा जनताले त्यो महसुस गर्दैनन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले समृद्ध नेपाल सुखी नेपाली नारालाई सरकारले दरिद्र नेपाल दुखी नेपाली बनाएको टिप्पणी गरे। देश कोरोना महामारीले आक्रान्त बनेको बेला उनी राम मन्दिर बनाउने अभियानमा लागेको भन्दै प्रधानमन्त्रीप्रति कटाक्ष गरेका यादवले ओली सरकारले भ्रष्टाचारलाई ढाकछोप गर्ने गरेको भन्दै सो कुरा ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि उल्लेख गरेको स्मरण गराए। सरकारले ध्यान दिनुपर्छ कोरोना महामारीतर्फ, त ध्यान कहाँ गएको भन्दाखेरि अयोध्यातिर, चितवनमा अयोध्या खडा गर्नेतिर, रामको रथ यात्रातर्फ, त्यसले कोरोना निको हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारले गरेका कामको फेहरिस्त प्रस्तुत गरेका थिए। मेलम्चीको पानी काठमाडौँ ल्याउने काम गरेकोदेखि धरहरा, रानीपोखरी र बसन्तपुरको पुनर्निर्माण गरेको र दैनिक 6 किलोमिटर बाटो पिच गरिएको पनि उनको दाबी थियो। तर केही योजनामा सफलता मिल्न ढिलाइ हुँदा बढाइ चढाइ गरेर सरकारको विरुद्धमा प्रचार गरिएको उनले टिप्पणी गरे। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एमालेको नेपाल खनाल समूहले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रियामा सहभागिता जनाएन।
फागुन 28 गतेको निर्णय खारेज गर्दै 2075 जेठ 2 गते फर्किएर पार्टीलाई सहमतिका साथ अघि बढाउने प्रतिबद्धताका लागि आज बिहान 9 बजेसम्मको समय दिएको नेपाल खनाल समूहले माग पूरा नभएपछि प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णयमा पुगेको थियो। नेपाल खनाल समूहका सांसदहरूको बैठकले प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा नै अनुपस्थित हुने निर्णय गरेको थियो। सोही बमोजिम नेपाल समूहका सांसदहरू प्रतिनिधि सभाको आजको बैठकमा उपस्थित भएनन्। नेकपा एमालेका उपाध्यक्ष तथा पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले एमाले फुटेमा नेपाल समूहतिर लाग्ने घोषणा गर्नुभएको छ। वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाल समूहले छुट्टै पार्टी गठन गरे आफू त्यसमा सहभागी हुने गौतमको भनाइ छ। गौतमले आज 2 बुँदे धारणा सार्वजनिक गर्दै समानान्तर गतिविधि गर्ने कमिटीहरू बनाउने जस्ता कार्यमा भने आफ्नो सहमति नहुने प्रश्न पार्नु भएको छ। उहाँले नेकपा एमालेको स्थिति 2075 जेठ 2 गतेसम्मको मानेर अगाडि बढ्नुपर्ने भए पनि प्रधानमन्त्री ओली त्यसमा तयार नभएकोले एमाले एकता धरापमा परेको बताउनुभयो। गण्डकी प्रदेशसभाको विशेष अधिवेशन अन्त्य भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो नै राजीनामा दिएपछि छलफल गर्न आवश्यक नभएपछि अधिवेशन अन्त्य गरिएको हो। प्रदेश प्रमुखको कार्यालयबाट विशेष अधिवेशन आजै 10 बजेबाट अन्त्य भएको पत्र प्राप्त भएको प्रदेशसभा सचिवालयले जनाएको छ। 3 दिनभित्र नयाँ सरकार गठनका लागि आह्वान पनि गरिसकिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणबाट एकै दिन 139 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। एकै दिन कोरोना संक्रमणबाट मृत्यु हुनेको यो संख्या अहिलेसम्मकै उच्च हो। एकै दिन 139 जनाको मृत्यु भइसके नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको कुल संख्या 3859 पुगेको छ। त्यस्तै थप 9271 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 17623 र एन्टिजेन विधिबाट 788 जनाको परीक्षण गर्दा जम्मा 9271 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 4 लाख नआएको छ। थप 4007 जना निको भएका छन्। त्यस्तै हाल देशभर सक्रिय संक्रमितको संख्या 93141 पुगेको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा जेठ 10 गतेसम्म थप्ने तयारी गरिएको छ। आज बसेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र DCCMC काठमाडौँको बैठकले कडाइका साथ निषेधाज्ञा अवधि लम्ब्याउने निर्णय गरेको हो। साथै बैठकले आगामी जेठ 12 गतेसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय भएको कोभिड-19 को दोस्रो चरणको संक्रमण बढेपछि मन्त्री परिषदले धेरै संक्रमित भएका जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निषेधाज्ञा लगाउने अधिकार दिएको छ। उपत्यकामा वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गरिएको थियो। पहिले 1 साताका लागि जारी गरिएको निषेधाज्ञाको समय अब यसअघि नै वैशाख 29 गतेसम्म थपिएको थियो। देशका विभिन्न भागसहित काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम तीव्र रूपमा बढेको छ। विज्ञले पनि संक्रमितको संख्या बढेपछि अस्पतालले धान्न नसक्ने अवस्था आएको भन्दै चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। विश्व कोरोना कहरको दोस्रो लहरबाट आक्रान्त बनेको छ। नेपालमा पनि केही साता यता दैनिक हजारौं संक्रमित थपिरहेका छन्। अक्सिजन अभावमा संक्रमितको ज्यान गइरहेको छ। यो विषम परिस्थितिबाट बाहिर निस्कने विकल्प साँकुरिँदै गएको छ। गत वर्ष कोरोनाले दीर्घरोगी वृद्ध वृद्धालाई बढी असर गरेको थियो भने युवा समूहमा कम असर गरेको थियो। तर अहिले आएको नयाँ भेरिएन्टको कोरोना संक्रमणबाट युवा समूह पनि सिकिस्त हुने गरेका छन्। युवा समूहले पनि कोरोनाका कारण ज्यान गुमाउनु परेको अवस्था छ। अहिले अस्पतालको अवस्था हेर्दा बेड सबै भरिभराउ छन्। बेड र स्वास्थ्य सामग्री अभावले चिकित्सकहरू कसरी उपचार गर्ने भन्ने चिन्तामा छन्। अहिले पछिल्लो समयमा कोरोना संक्रमितको चिकित्सा भएर आउने बिरामीहरूको संख्या बढ्दो छ। पछिल्लो 2 हप्तामा
न्युमोनियाका लक्षणहरू लिएर न्युमोनिया भएर आइसियुमा भर्ना हुने सङ्क्रमितको सङ्ख्या चाहिँ दिन प्रतिदिन यो अस्पतालमा बढ्दो रहेको छ। कोरोना संक्रमण नियन्त्रण गर्न उपत्यकामा 11 दिनदेखि निषेधाज्ञा लागू छ। निषेधाज्ञाका बीच पनि उपत्यका सहित देशभर नै संक्रमण दिनहुँ बढिरहेका छन्। निषेधाज्ञाले पनि यो संक्रमण नियन्त्रण हुन नसक्ने चिकित्सक दावी गर्छन्। शान्तिको सास फेर्न त्यसबेला सकिन्छ जब दिल्लीमा ओह्रालो लाग्छ, हैन? हामी सबैभन्दा नजिक दिल्लीको छौँ, आर्थिक रूपमा होस्, सामाजिक, धार्मिक, हैन, राजनीतिक सम्पूर्ण रूपमा नेपाल, हैन? यदि भारतमा कमी भयो केसेसहरू भने पक्कै पनि नेपालमा घटेर जान्छ। यदि भारतमा हरायो भने यो लेखेर राख्नुहोस् नेपालमा पनि हराउँछ। अब सरकारको भर परेर केही नहुने स्थिति आउन सक्छ। यस्तो अवस्थामा नागरिक आफै सचेत नहुने हो भने कोरोनाका कारण अकालमै ज्यान गुमाउनेको संख्या झन बढ्ने निश्चित छ। त्यसैले आफू बचाऊ र अरूलाई बचाऊ भन्ने मूल मन्त्रका साथ नागरिक सचेत र जिम्मेवार हुन आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। कोरोनाका कारण जनता हायल कायल छन्। सरकारले भने संक्रमण नियन्त्रणका लागि महत्त्वपूर्ण काम गरिरहेको दावी गर्दै आएको छ, तर वास्तविकता भने अलग छ। अहिले विभिन्न अस्पतालमा जाने हो भने संक्रमितले बेड नपाएर उपचारको याचना गरिरहेको भेटिन्छन्। यता विज्ञ पनि सरकारको काम प्रभावकारी नभएकाले यस्तो अवस्था आएको दावी गर्छन्। एक रिपोर्ट। सरकारले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि उल्लेख्य काम गरेको दावी गरिरहँदा संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। संक्रमणका कारण ज्यान गुमाउनेको संख्या पनि बढेको छ। देशभर त्रास बढिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी नियन्त्रणमा सरकार केन्द्रित रहेको प्रतिक्रिया दिएका छन्। सोमबार संसदमा विश्वासको मत लिनु अघि सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अरू कुरामा ध्यान नभएर कोरोना संक्रमण नियन्त्रणमा उत्साहजनक काम गरिरहेको दावी गरेका हुन्। सरकारको ध्यान यति बेला कोभिड-19 को रोकथाम र त्यसको उपचारमा केन्द्रित छ र आवश्यकता अनुसार आफ्ना यस विरुद्धको लडाईँका कदमहरूलाई विभिन्न ढङ्गले प्रभावकारी रूपमा अगाडि पनि बढाइरहेको छ। प्रधानमन्त्री ओलीले कोरोना संक्रमण नियन्त्रणमा केन्द्रित रहेको दावी गरिरहँदा विज्ञ भने त्यसलाई मान्न तयार छैनन्। प्रधानमन्त्री, मन्त्री तथा सरकारका पदाधिकारीले भने जस्तो परिणाममा काम नगरेको उनीहरूको भनाइ छ। दिनहुँ ठूलो परिमाणमा संक्रमित फेला पर्नु र मृतकको संख्या बढ्नुले सरकारको काम सन्तोषजनक नभएको प्रश्न हुने विज्ञ बताउँछन्। सम्भावनाहरू छ है भनेपछि सरकारले किन जो नगरेको? वीर अस्पताल, पाटन अस्पताल, विभिन्न मेडिकल कलेजहरू जहाँ चाहिँ अक्सिजन प्लान्ट हुन सक्ने एकदम धेरै सम्भावना, अक्सिजनको त्यहाँ त अक्सिजनको कमी नै हुनु नपर्ने त्यस्तो ठाउँहरूमा पनि अक्सिजनको कमी भएर अहिले मान्छेलाई समस्या भएको त अक्सिजनको कमी भएर हो नि त। अनि साधारण खालको औषधिहरूको कमी भएर हो नि, बेड नभएर हो नि। बेड थियो सरकारसँग एकदम धेरै सम्भावना थियो। सरकारले नगरिसकेपछि अनि अरू मान्छेहरूलाई के वास्ता, राजनीतिक पार्टीहरूले वास्ता नगरेपछि अरूहरूलाई पनि वास्ता भएन। यता शुक्रराज ट्रपिकल सररोग अस्पतालमा कोरोना संक्रमितले सबै बेड भरिएको छ। कतिपय कोरोना संक्रमितलाई भित्र ठाउँ नभएर बाहिर कुर्सी, म्याट र केही बेडमा अक्सिजनको भरमा राखिएको छ। संक्रमितका आफन्तहरूको पीडा पनि उस्तै छ। संक्रमितको स्थिति हेर्न अस्पताल आउन भन्दै उनीहरू प्रधानमन्त्री विरुद्ध आक्रोश पोख्छन्। सरकार भने अब आफ्नो सुरक्षा आफै गर भने जस्तो गरी सत्ता बचाउन केन्द्रित हुने अनि भाषणमा मात्र कोरोना नियन्त्रणका लागि प्रभावकारी काम गरिरहेको छौं भन्ने। यस्तो द्वैत चरित्रबाट सरकार मुक्त हुनै पर्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। कोरोना महामारीका कारण राष्ट्रिय परीक्षा बोर्डले एसई र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। सोमबार बिहान बसेको बोर्ड बैठकले जेठ 13 गतेबाट सञ्चालन हुने एसई र जेठ 26 गतेबाट हुने कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। अर्को सूचना नभएसम्मका लागि दुवै परीक्षा स्थगित गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी गराउनुभयो। जेठ 13 गतेबाट सञ्चालन हुने एसई का लागि प्रश्नपत्र छपाईको काम सकिएको छ। 5,17,000 विद्यार्थी एसई को तयारीमा रहेका छन्। बोर्ड बैठकले एसई र कक्षा 12 को परीक्षा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने अध्ययन गर्न 5 सदस्यीय कार्यदल समेत गठन गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। अब पालो आर्थिक समाचारको।
यति बेला नेपालमा कोरोनाका कारण आर्थिक क्षेत्र ठप्प प्राय छ। संक्रमणकै बीच केही बिचौलियाहरू भने मौलाएको देखिन्छ। खोप खरिद प्रक्रिया होस् या त अक्सिजन अभावको विषय नै किन नहोस्, यी प्रकरणमा बिचौलिया हाबी हुने गरेका छन्। तर सरकारले भने यिनै बिचौलियालाई साथ दिएको देखिन्छ। भन्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार अहिलेसम्मकै उत्कृष्ट हो भन्ने गर्छन्, तर कालो बजारी, भ्रष्टाचार र कमिसन खोरहरू बाहेक सर्वसाधारण जनताले भने सरकार उत्कृष्ट रहेको महसुस गरेका छैनन्। कोरोनाको अघिल्लो लहरमा ओम्नी समूहसँग चर्को मूल्यमा स्वास्थ्य सामग्री खरिद गरी भ्रष्टाचार गरेको आरोपमा उपप्रधानमन्त्री ईश्वर पोखरेल र तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायत केही व्यक्ति मुछिएका थिए। आफ्नो सत्ता जोगाउन संसद नै भङ्ग गर्ने, संसद छलेर अध्यादेशबाट देश चलाउन खोज्ने, अरूको पार्टी फुटाउने उद्देश्यले अध्यादेश ल्याउने यो सरकारले बिचौलियाबाट जोगिएर खोप किन्न चाहिँ कुनै चतुर्याई देखाउन सकेन। उल्टै भएको खोपको पनि प्रभावकारी व्यवस्थापन गरी सर्वसाधारणलाई लगाउन नसकेर गोदाममा थन्क्याएको छ। खोप खरिद प्रक्रिया पनि कमिसनमा कुरा नमिलेकै कारण अलपत्र परेको छ। भएका छिटपुट कामहरूको जस लिन प्रत्येक सम्बोधनमा प्रधानमन्त्री ओली एकै खाले भाषण गर्छन्। असफल कामको दोष चाहिँ अरूमाथि थोपर्छन्। सोमबारको विशेष अधिवेशनमा पनि त्यही देखियो। भ्याक्सिन प्राप्त गर्न मारामार भइरहेको छ। यस्तो अवस्थामा दक्षिण एसियामा भारतभन्दा पछि नेपाल पहिलो राष्ट्र आफू उत्पादक नभए पनि भ्याक्सिनको सुरुवात गर्ने र भ्याक्सिन चलिरहेको छ। एउटा पनि पिसिआर टेस्टको हाम्रो सुविधा नभएको ठाउँमा अहिले 86 ठाउँमा हामी पिसिआर टेस्ट गरिरहेका छौँ। सोमबारकै विशेष अधिवेशनमा सांसदहरूले ओली सरकारले भ्रष्टाचारलाई ढाकछोप गर्ने गरेको आरोप लगाए। कोरोना महामारीबाट जनता पिल्सिएका बेला स्वास्थ्य क्षेत्रमा नै भ्रष्टाचार हुनु सरकारको असफलता भएको उनीहरूको आरोप छ। सरकारले गर्नुपर्ने तयारी केही पनि गरेन, जसको परिणाम आज हस्पिटलमा बेड छैन, बरेनामा सुतेका छन् बिमारीहरू। औषधिका अभावमा औषधि पाइएन भने रोएर परिवारहरू छटपटाइरहेका छन्, बिमारी मरिरहेका छन्। यो घटना किन पाइरहेछ? यति बेला राज्यकै सहयोगमा हुकाम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रणालीले खोप खरिदमा ठूलो रकम कमिसन खान लागेको विषय चर्चामा छ। 60 लाख मात्र खोप खरिद गर्न खोज्दा बिचौलियाहरू सलबलाए। तर सरकारले महामारीको समयमा यस्तो जघन्य अपराध गर्दा कुनै पनि कारबाही गर्न सकेको छैन। उल्टै सरकार विवादित भ्रष्टहरूको साथ संगतमै रमाइरह्यो। यसपटक खोप खरिदमा बिचौलिया समूह सलबलाउँदा प्रधानमन्त्रीले रोक्न कुनै पहल गरेनन्। उल्टै खोप खरिद प्रकरण कमिसनका कारण रोकिएको होइन भन्दै प्रधानमन्त्रीले नै बिचौलियाहरूको बचाउ गरिरहे। महामारीमा सरकारको उपस्थिति नहुँदा जनता भने उपचार नपाएर अकालमै मृत्युवरण गर्न बाध्य रहेका छन्। आज नेपाली शेयर बजार मापक नेप्से परिसूचक 1.05% बढेको छ। आज समग्र शेयर कारोबार मापक नेप्से 27.41 अङ्कले बढेर 2645.85 बिन्दुमा पुगेको हो। नेप्से परिसूचक बढे पनि कारोबार रकम भने 4 अर्ब 20 करोड 38 लाखमा कुम्चिएको छ। 218 कम्पनीको 51,235 पटकको कारोबारमा 75 करोड 79 लाख 3 किता शेयर खरिद बिक्री भएको हो। आजको कारोबार रकममा सर्वाधिक हिस्सा नेपाल पुनर्विवाह कम्पनीले ओगटेको छ। यस कम्पनीको 27 करोड 4,27,000 बराबरको शेयर खरिद बिक्री भएको छ। यो दिन कारोबारमा आएका सबै समूहगत परिसूचक बढेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको जाबुल राज्यमा गुडिरहेको बसमा विस्फोट हुँदा 11 जनाको मृत्यु भएको छ। घटनामा दर्जनौं घाइते भएका छन्। विस्फोटमा घाइते हुनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। उनीहरूको अवस्था गम्भीर छ। अफगानिस्तानमा तैनात अमेरिकी सेना फिर्ता भएसँगै तालिबानले आक्रमण तीव्र बनाएको छ। अब पालो खेल समाचारको। नेपालमा पहिलो पटक आयोजना भएको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL मा भोलिबाट प्ले अफका खेलहरू सुरु हुँदैछन्।
आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गरेको प्रतियोगिताको लिग चरणको खेलपछि शीर्ष 4 टिमले प्लेअफमा स्थान बनाएका थिए। पहिलो प्लेअफमा शीर्ष स्थानमा रहेको काठमाडौँ रेन्जर्स र दोस्रो स्थानको धनगढी एफसी भिन्नेछन्। यस खेलको विजेता फाइनल पुग्नेछ। पराजित हुने टोलीले फाइनल प्रवेशका लागि इलिमिनेटरसँग खेल खेल्नेछ। प्लेअफको पूर्व सन्ध्यामा फ्रेन्चाइज टिमका प्रशिक्षक र कप्तानले टिमको तयारीबारे जानकारी गराएका छन्। प्री म्याच कन्फरेन्समा बोल्दै 4 टिमका प्रशिक्षक र कप्तानले मुख्य लक्ष्य फाइनल पुग्नु रहेको बताएका हुन्। पाकिस्तानी कप्तान तथा ब्याट्सम्यान बाबर आजमले आईसीसी को प्लेयर अफ द मन्थ को अवार्ड जितेका छन्। आजमले अप्रिल महीनाको प्लेयर अफ द मन्थ अवार्ड जितेका हुन्। आजमले नेपालका युवा ब्याट्सम्यान कुशल भुर्तेल र पाकिस्तानकै फखर जमानलाई पछि पारेका हुन्। घरेलु मैदानमा भएको त्रिकोणात्मक टी20 सिरिजमा उत्कृष्ट प्रदर्शन गरेपछि कुशल पहिलो पटक अवार्डको मनोनयनमा परेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदमा विश्वासको मत नपाएसँगै प्रधानमन्त्री ओली स्वतः पदमुक्त। प्रस्तावको पक्षमा 93 र विपक्षमा 124 मत पर्यो। नयाँ सरकार गठन प्रक्रिया प्रारम्भ गर्न राष्ट्रपतिलाई विपक्षीको आग्रह। लामो समयपछि आम्ने सामने भएका ओली र प्रचण्डबीच संसदमै चल्यो जुहारी। प्रधानमन्त्रीले व्यापारिक घरानालाई पोस्न नेपाली जनताको जीवन दाउमा लगाएको कांग्रेस सभापतिको आरोप। माधव नेपाल समूहले संसद बैठक बहिष्कार गरेपछि प्रधानमन्त्री ओलीले पाएनन् आफ्नै पार्टीका सांसदको मत। एमाले फुटेमा नेपाल समूहलाई साथ दिने वामदेव गौतमको घोषणा। निषेध आज्ञाको बावजुद नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या आक्रामक रूपमा बढ्यो। एकै दिन 139 जनाको मृत्यु, 9271 संक्रमित थपिए। र फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगमा भोलिबाट प्लेअफका खेलहरू सुरु हुँदै फाइनलमा पुग्ने 4 टिमका प्रशिक्षक र कप्तानको लक्ष्य। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।